स्वागत छ दर्शकबिन, तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकबिन, आज हामी यस भिडियो मार्फत इन्साइडर ट्रेडिङ भनेको के हो, इन्साइडर ट्रेडिङ गर्नेलाई के कस्तो कारवाही हुन्छ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानु यसको बारेमा। पहिलोमा, के हो त भित्री कारोबार? दर्शकबिन, कुनै पनि व्यक्तिले सार्वजनिक नभएका धितोपत्रको मूल्यमा असर पार्न सक्ने भित्री सूचना वा जानकारीहरूको आधारमा आफूले धितोपत्र कारोबार गरेमा वा अरूलाई धितोपत्र कारोबार गर्न लगाएमा वा आफूलाई थाहा भएको सूचना वा जानकारी आफ्नो कर्तव्य पालनाको सिलसिलामा बाहेक अरू कसैलाई दिएमा त्यस्तो व्यक्तिले धितोपत्रको भित्री कारोबार गरेको मानिन्छ। भित्री सूचना वा जानकारी भन्नाले कुनै धितोपत्र जारी गर्ने सङ्गठित संस्थाबाट सार्वजनिक नभएको कुनै खास किसिमको सूचना वा जानकारी सार्वजनिक भएमा त्यस्तो धितोपत्रको मूल्यमा असर पर्न सक्ने किसिमका सूचना वा जानकारी सम्झनु पर्छ। दोस्रोमा, भित्री कारोबारमा संलग्न हुन सक्ने व्यक्ति। दर्शकबिन, सङ्गठित संस्थाका सञ्चालक, कर्मचारी वा सेयरवालाको हैसियतले कुनै सूचना वा जानकारी प्राप्त गर्न सक्ने व्यक्ति सो सङ्गठित संस्थालाई पेसागत सेवा प्रदान गर्ने नाताले कुनै सूचना वा जानकारी प्राप्त गर्न सक्ने व्यक्ति भित्री कारोबारमा संलग्न हुन सक्नेछन्। त्यसै गरी तेस्रोमा, झुटा कारोबार। दर्शकबिन, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा धितोपत्र खरिद वा बिक्री भएको भए तापनि वास्तविक स्वामित्वमा फरक नपर्ने भएमा अर्कोले खरिद वा बिक्री गर्न प्रस्ताव गरेको मूल्य थाहा पाई सोहीसँग मिल्ने गरी खरिद वा बिक्री गर्ने प्रस्ताव गरेको भएमा त्यस्ता कारोबारलाई झुटो कारोबारका रूपमा लिने गरिन्छ। मूल्यमा उतार चढाव कसैले हुँदै नभएको वा कृत्रिम वा झुटो कारोबार गरी गराई धितोपत्रको मूल्य स्थिर गराएमा, बढाएमा, घटाएमा वा बराबर परिवर्तन गराएमा मूल्यको उतार चढाव गराएको मानिनेछ। चौथोमा, धितोपत्र बजारलाई प्रभावित पारेमा। दर्शकबिन, कसैले धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिली देहाएका कुनै काम गरेमा धितोपत्र बजारलाई प्रभावित गरेको मानिन्छ। कसैलाई धितोपत्र किन्न वा बेच्न उत्साहित गराउने उद्देश्यले वा धितोपत्र खरिद वा बिक्री नगरोस् भन्ने उद्देश्यले कुनै कम्पनीले जारी गरेको धितोपत्रको बजार मूल्य बढाउने, कसैलाई धितोपत्र किन्न वा बेच्न उत्साहित गराउने उद्देश्यले वा धितोपत्र खरिद वा बिक्री नगरोस् भन्ने उद्देश्यले कुनै कम्पनीले जारी गरेको धितोपत्रको बजार मूल्य घटाउने, कसैलाई धितोपत्र किन्न वा बेच्न उत्साहित गराउने उद्देश्यले वा धितोपत्र खरिद बिक्री नगरोस् भन्ने उद्देश्यले कुनै कम्पनीले जारी गरेको धितोपत्रको बजार मूल्यलाई स्थिर बनाउने। पाँचौँमा, झुक्क्याउने विवरणहरू दिने। दर्शकबिन, कसैले कसैलाई धितोपत्र खरिद बिक्री गर्न उक्साउने उद्देश्यले देहाएका काम गरेमा झुक्क्याउने काम गरेको मानिनेछ। झुटो, भ्रामक वा गलत हो भनी जानी जानी कुनै विवरण वा पूर्व अनुमान सम्बन्धी विवरण बनाउने वा प्रकाशित गर्ने बदनियत साथ कुनै तथ्य वा जानकारी लुकाउने बदनियत साथ झुट्टा वा भ्रामक विवरण, प्रतिज्ञा वा पूर्व अनुमान बनाउने वा प्रकाशित गर्ने। छैटौँमा, जालसाजीयुक्त कारोबार। दर्शकबिन, कसैले कसैसँग धितोपत्र खरिद बिक्री वा विनिमय गर्ने उद्देश्य लिए देहाएका कारोबार गरेमा जालसाजी गरेको मानिनेछ। कसैलाई झुक्क्याउने कुनै प्रविधि योजना वा काम गरेमा वा कसैलाई झुक्क्याउनमा पारी कुनै काम गराएमा वा काममा लगाएमा जालसाजीयुक्त कारोबार मानिने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन, अब हामी जानौँ भित्री कारोबार र धितोपत्र कारोबार सम्बन्धी कसुर तथा दण्ड सजायको व्यवस्था के कस्तो रहेको छ भन्ने बारे। दर्शकबिन, धितोपत्र सम्बन्धी ऐन 2063 परिच्छेद 1 धितोपत्रको भित्री कारोबार र धितोपत्र कारोबार सम्बन्धी कसुर तथा दण्ड सजायको व्यवस्था गरिएको छ। सरकारले धितोपत्र सम्बन्धी ऐन 2063 दफा 101 संशोधन गरेर धितोपत्र बजारमा भित्री कारोबार इन्साइडर ट्रेडिङ गर्नेमाथि कठोर सजायको व्यवस्था सहितको विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सो विधेयक संसदमा दर्ता गराएका थिए। उक्त विधेयक संसदबाट पारित भने भएको छैन। धितोपत्रको दोस्रो बजारमा हुन सक्ने भित्री कारोबारलाई रोक्न तथा त्यस्ता कारोबारहरू भएको देखिएमा कारवाही प्रक्रियालाई व्यवस्थित गर्ने उद्देश्यले तयार गरिएको धितोपत्रको भित्री कारोबार निषेध सम्बन्धी नियमावली 2076 स्वीकृतिका लागि धितोपत्र बोर्डले 1.5 वर्ष अगाडि अर्थ मन्त्रालयमा पठाएको भए पनि अझै लागू हुन सकेको छैन। धितोपत्र
सम्बन्धी ऐन 2063 को परिच्छेद 9 भित्री कारोबारमा संलग्न हुन सक्ने व्यक्तिको पहिचान गरेको छ, जसमा संगठित संस्थाको सञ्चालक, कर्मचारी वा शेयरवाला हैसियतले कुनै सूचना वा जानकारी प्राप्त गर्ने व्यक्ति, संस्थालाई पेसागत सेवा प्रदान गर्ने नाताले कुनै सूचना वा जानकारी प्राप्त गर्ने सक्ने व्यक्तिलाई जनाएको छ। मूल ऐनमा इन्साइडर ट्रेडिङ गर्नेलाई बिगो बराबरको जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेकोमा संशोधनका लागि प्रस्तावित विधेयकमा बिगो नखुलेमा 1,00,000 ठाउँमा 10,00,000 र 1 वर्ष दण्ड सजाएको ठाउँमा 3 वर्ष तोकिएको छ। तर बिगो खुलेको अवस्थामा भने बिगो बमोजिमको जरिमाना र 3 वर्षसम्म कैद वा दुवै सजाय प्रस्ताव गरिएको छ। मूल्यमा उतार चढाव धितोपत्र बजारलाई प्रभावित पारेमा र जालसाजीयुक्त कारोबार गरेमा 50,000 रुपियाँदेखि 1,50,000 रुपियाँ जरिवाना वा 1 वर्ष कैद वा दुवै सजायको सट्टामा बिगो नखुलेमा 1,50,000 रुपियाँदेखि 4,50,000 रुपियाँसम्म जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यदि बिगो खुलेको अवस्थामा भने बिगो फराई, बिगो बमबोजिमको जरिवाना वा 3 वर्ष कैद वा दुवै सजाय प्रस्ताव गरिएको छ। उक्त संशोधित विधेयकमा झुक्याउने विवरणहरू दिने जालसाजीयुक्त कारोबार जालसाज गरी वा झुक्यान पारी धितोपत्र कारोबार गरेमा वा लिखित विवरण वा अभिलेख नष्ट गरेमा वा लुकाएमा 1,00,000 रुपियाँदेखि 3,00,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था गरेको छ भने बिगो नखुलेमा 3,00,000 रुपियाँदेखि 5,00,000 रुपियाँसम्म जरिवाना र 6 वर्षसम्म कैद वा दुवै सजायको प्रस्ताव गरिएको छ। कसैले जानी जानी वा यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियम वा विनिमय वा यस ऐन अन्तर्गत जारी गरिएको आदेश वा निर्देशनको बरखिलाफ काम गरी कुनै सङ्गठित संस्था, धितोपत्र बजार, धितोपत्र व्यवसायी वा लगानीकर्तालाई हानि नोक्सानी गरे गराएमा 5,00,000 रुपियाँदेखि 15,00,000 रुपियाँ जरिवाना गर्ने विधेयकमा उल्लेख छ। यसै गरी प्रस्तावित विधेयकमा ऐन अनुसार रित नपुर्याई धितोपत्र निष्कासन गरेमा धितोपत्र वा धितोपत्र व्यवसायीको हैसियतले धितोपत्र कारोबार सञ्चालन गरे गराएमा वा अनुमति नलिई केन्द्रीय निक्षेप सेवा वा विशिष्टीकृत लगानीको सञ्चालन र ट्रस्टी नियुक्त गरे गराएमा 50,000 रुपियाँदेखि 4,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। यसै गरी भित्री सूचना सार्वजनिक गरी झुटो कारोबार गरेमा मूल्यमा उतार चढाव भएमा धितोपत्र बजारलाई प्रभावित पारेमा 50,000 देखि 1,50,000 रुपियाँसम्म जरिवाना हुने र 1 वर्ष कैद वा दुवै कारवाही हुन सक्ने व्यवस्था छ। ऐन अनुसार कुनै सञ्चालक, महाप्रबन्धक वा सो सरहको पद धारण गरेको कुनै पनि व्यक्तिले ऐनमा भएको कुनै सजाय पाएमा त्यस्तो सजाय पाएको मितिले 10 वर्ष अवधि पुरा नभएसम्म त्यो व्यक्ति कुनै पनि पब्लिक लिमिटेड कम्पनी वा संस्थाको सञ्चालक, महाप्रबन्धक वा सो सरहको पदमा बहाल हुन योग्य नरहने व्यवस्था समेत गरेको छ। अहिलेसम्म भित्री रूपमा कारोबार गरेको भन्दै नियामक निकायले कसैलाई पनि कारवाही गरेको छैन। सेयर लगानीकर्ताहरूले भने बेला बेलामा भित्री कारोबार हुने गरेको भन्दै कारवाहीको माग गर्दै आएका छन्। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।